आज पावर में भएको बेला एउटा व्यक्तिले त्यो लिने लीज में भोलि अर्को पावर में भएको बेला अर्कोले लिने पर्सि अर्को पावर में भएको बेला अर्कोले लिने त्यो गर्दै जाँदाखेरि त्यहाँ त पुरै चाहिने त्यो चाहिने वातावरणै धमिलो हुन्छ। त्यसो भावना त्यसको संरक्षणको निमित्त चाहे मन्त्री स्तरबाट होस् चाहे क्याबिनेटबाट होस् त्यो चाहिँ हामी हटाएरै छोड्छौँ। जस्तो यही बतास समूहहरूले नै कसै धर्मशाला लगायतका ठाउँहरू पनि ओगटिरहेको छ, यो विषयमा मन्त्रालयमा के अब अहिले यो नयाँ रीति राजदरबारको कुरा आएको हुनाले यो विषयमा मौखिक हामीले त्यो रोकेका छौँ। फेरि त्यसलाई चाहिँ कुन प्रक्रियाबाट त्यसलाई हटाउन सकिन्छ भन्ने सवालमा हामी छलफलमा छौँ। आज हामी त्यहाँ अवलोकन गर्न जाँदैछौँ। त्यहाँ भएको कङ्क्रिट जुन चाहिने स्ट्रक्चरहरू जो निर्माण भएको छ त्यो पनि हामी हेर्छौँ र त्यसलाई कुन प्रक्रियाबाट हटाउन सकिन्छ त्यो हामी गर्छौँ। आजको विषयमा थोरै भन्नुहोस्, आजको यो अन्तर्राष्ट्रिय निजगढ अन्तर्राष्ट्रिय विमानस्थल यो धेरै अगाडिदेखि नै यो ड्रिम प्रोजेक्ट पनि हो। हाम्रो पटक पटकमा चाहिने पूर्व प्रधानमन्त्री माधव कुमार नेपालजीले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउनुपर्छ भनेर उहाँले पटक पटक भनिराखेको कुरा पनि हामीले सुनिराखेका छौँ र म संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी पाइसकेपछि पनि उहाँले मलाई धेरै पटक बोलाएर त्यो निजगढ अन्तर्राष्ट्रिय विमानस्थल छिटो यो चाहिने सुरुवात गर्नु पऱ्यो, यसको काम अगाडि बढाउनु पऱ्यो भनेर उहाँले पटक पटक मलाई निर्देशन पनि दिनुभएको छ पार्टीको नेताको हैसियतले। र यहाँ हामी चाहिने सबै कुरा सरस्वती हेर्दाखेरि 8,050 हेक्टर जग्गा निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको नाममा आइसकेको छ। दुईतिर भएको थियो नदीलाई संरक्षण गर्नको लागि नेपाल सरकारको बजेट पनि त्यसमा लागेको छ। त्यसो भएको हुनाले अब काठमाडौँको एयरपोर्टले मात्रै यो ट्राफिक धान्न सक्दैन, विकल्पको रूपमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई छिटो छरितो चाहिँ निर्माण अगाडि बढाउनुपर्छ भनेर जुन आज यो सर्वदलीय बैठक सम्मान्य प्रधानमन्त्रीजीको नेतृत्वमा जुन यो बैठक सम्पन्न भएको छ, एउटा मास्टर प्लान पनि तयार भएको छ। अब छिटै हामी त्यहाँ अवलोकन गरेर लगभग अस्ति मात्रै हामीले क्यानसित छलफल गर्दाखेरि 9 अरबदेखि 10 अरब चाहिने यो टाङ्गिया बस्तीलाई अन्यत्र सार्नको लागि मुआवजा दिनुपर्छ भनेर जुन कुरा आएको छ यसलाई पनि हामी छिटै बजेटको व्यवस्थापन गरेर अधिग्रहण काम सम्पन्न गरेर यसलाई विभिन्न मोडलमा हामी यो काम एयरपोर्ट निर्माण गर्न सक्छौँ, चाहे नेपाल सरकारको बजेटबाट होस् या दात्री निकायको सहयोगबाट इपिसिएफ मोडल, बुट मोडल, पिपिपी मोडल, विभिन्न मोडलबाट पनि हामी यसलाई निर्माण कार्य हामी अगाडि बढाउँछौँ। छिटै हामी त्यसको गृह कार्य अगाडि बढाउँछौँ। अन्तिम जिज्ञासा, आज सबै नेताको यसमा सहमति भएको हुनाले पनि म सबैलाई धन्यवाद पनि भन्न चाहन्छु।